Welcome back to my channel, guys. My name is Rohit Malasi. Tapaiharu swagat chha mero channel Rohit Malasi Vlogs ma. Aaj ma ra mero dai Indra Karki ji chha hamiharu aaka chhau Starfield ma. Yo Starfield ma mero dosro patak ho. So hami aaj bida ko din paryo. Aaj shahid divas ho Korea ko ani Korea ko shahid divas ko upalakshya ma chha hamiharu milera bahira yaha Starfield wasama chha ghumna aaka chhau. Ani yaha chha hamiharu le yo Starfield ko dosro video banairha chhu maile. अनि यो भिडियो अब तपाईलाई कस्तो लाग्छ मेरो भिडियोमा लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्नु होला र धेरै भन्दा धेरै माया दिनु होला र केही फीडब्याक भए कमेन्टमा तपाईले दिनु होला सो हामी सुरुवात गर्न गइरहेका छौ सो स्टार्ट विथ आवर इन्ट्रो फर्स्ट भने जसरी नै यहाँ तपाईले ब्रान्डेड शोरूमहरु भेटाउन सक्नुहुनेछ अनि यो कोरियाको सबैभन्दा एक्सपेन्सिभ शपिङ मल मध्ये एउटा हो यसमा चाहिँ एउटा लाइब्रेरी पनि छ जुन मैले पहिलो भिडियोमा आफ्नो पहिला स्टार्टिङ भिडियोमा चाहिँ देखाएको थिए अनि यहाँ चाहिँ तपाईले ब्रान्डेड शोरूमहरु अनि धेरै कुराहरु पाउन सक्नुहुनेछ अनि आज विशेष शहीद दिवस भएर अनि कोरियाको सार्वजनिक बिदा भएको कारणले आज चाहिँ मानिसहरुको यहाँ भेट पनि धेरै नै छ सो आज हाम्रो चाहिँ इन्द्र कार्की जीले चाहिँ आज जाउँ त घुम्न सुन भन्दा पनि वासकेरी जाउँ त स्टारफिल्ड तिर भनेर चाहिँ हामी दुवै आज सही दिवसको उपलक्ष्य पारेर आज हामी स्टारफिल्डमा घुम्न आएका छौँ हेरौँ यहाँ कस्तो के रहेको छ अस्ति पनि हामीले पहिलो भिडियोमा चाहिँ यहाँको ब्रान्डेड सोरुमहरू अवश्य देखेका थियौँ अवश्य पनि जहाँसम्म मलाई लाग्छ अनि फेरि पनि हामी आज हेर्नेछौँ यहाँको के छुटेको कुराहरू हेर्नेछौँ सो मेरो भिडियोमा बनिराख्नु होला अनि धेरैभन्दा धेरै माया दिनु होला सो लेट्स स्टार्ट यो हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड अनि साथैमा ब्रान्डेड सोरुमहरू यहाँ 8 सेकेन्ड ब्रान्डेड सोरुम हो यो हामी यहाँबाट हेर्दै जानेछौँ ब्रान्डेड सोरुमहरू यो H&M भन्ने यो सोरुम रहेको छ क्लोथको यहाँ तपाईँले महँगोभन्दा महँगो ब्रान्डेड क्लोथहरू पाउनुहुनेछ अनि हामीहरू अगाडि बढ्दै तपाईँले 8 सेकेन्ड यो क्लोथको ब्रान्ड हेर्न सक्नुहुन्छ यो 8 सेकेन्ड क्लोथको ब्रान्ड हो यो पनि साह्रै महँगो नै रहेको छ अनि हामीहरू यसरी नै अगाडि बढ्दै पेनएम ब्रान्डेड सोरुमको नाम पनि विचित्रको हुने रहेछ पेनएम कुम ग्याङ कस्तो नाम रहेको छ यो कुम ग्याङ नाम पनि अचम्मको अनि त्यसपछि जिल स्टार्ट भन्ने सोरुम रहेको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पनि ब्रान्डेड सोरुमहरू हो यो ब्रान्डेड सोरुमहरू एलेग्री यो पनि सायद सुट पिसको सोरुम हो एलेग्री अनि हामीहरू हेर्दै जानेछौँ यहाँ के छ त्यस्तो स्पेसल मान्छेहरूको भिड तपाईँले मान्छेहरूको भिड हेर्न सक्नुहुनेछ कति मान्छेहरू आएका छन् यता आज बिदा पारेर अनि हामी पनि यसरी नै छुट्टी हुँदाखेरि सार्वजनिक बिदामा यताउता हुँदा अब रुममा बस्नुभन्दा बाहिर घुम्न जाउँ त एकचोटि भनेको अनि त्यही हिसाबले चाहिँ हामीहरू बाहिर घुम्न आएका छौँ हामी रमाइलो गरिरहेका छौँ म र मेरो दाइ इन्द्र कार्कीजी हामी सँगै मिलेर रमाइलो गर्न यहाँ आएको छौँ अनि मैले पनि सोचेको अब आएपछि एउटा भिडियो चाहिँ क्याप्चर गर्नै पर्छ स्टारफिल्डको दोस्रो सो हेर्नुहोला र धेरैभन्दा धेरै माया दिनुहोला तपाईँहरूको लागि र खासमा मेरो लागि पनि हो मेरो लागि चाहिँ मैले अनि तपाईँहरूलाई यहाँ कोरियाको बारेमा केही न केही जानकारी दिन खोजिरहेको छु अनि हामीहरू तपाईँहरू चाहिँ नेपालमा बस्दाखेरि नेपालमा कोरियन इतिहास भाषा पढ्दै हुनुहुन्छ होला अनि तपाईँले सोच्नुहुन्छ कोरिया कस्तो छ के छ अनि कोरियामा कामै मात्र गर्न जाने हो कि भन्ने हुन्छ त्यो त्यस्तो होइन काम चाहिँ 5 दिन हामीले काम चाहिँ गर्नै पर्ने हो 5 दिन चाहिँ हामी
मेहनतको साथ काम गरेर अनि दुई दिन जुन हुन्छ शनिबार र आइतबार चाहिँ बाहिर आउनुपर्छ यसरी हामी जसरी आएका छौँ यहाँ स्टारफिल्डमा यो हेर्न सक्नुहुनेछ स्टारफिल्डको यो जुन लाइब्रेरी जुन साह्रै नै प्रचलित छ आजभोलि कोरियामा यो चाहिँ यहाँदेखि स्टार्ट हुन्छ हेर्नु यो सोरुमको नाम यो पसलको नाम मिरुक्कु मिरुक्कु यो कस्तो नाम हो यो मिरुक्कु मान्छेहरूको भिड हुनु यहाँ कफी पसल हो यो सायद कफी सप हो कफी सप हो कफी सपमा कफी खान हेर्नु कति मान्छेहरू भिड लगाइरहेको छ कसो म तपाईँहरूलाई भन्न चाहन्छु मैले चाहिँ पहिला भिडियो बनाएको थिएँ त्यो भिडियो मेरो नोट 20 अल्ट्रा 5G हो अनि यो चाहिँ मैले अब किनेको यो S24 अल्ट्रा हो जुन अहिलेको लेटेस्ट फोन हो सो मैले यो फोनबाट यो भिडियो बनाइरहेको छु तपाईँहरूलाई कस्तो लाग्यो अनि यसको क्यामेरा क्वालिटी यसको भिडियो क्वालिटी कस्तो छ भन्नु होला अनि हामीले सुरुवात यो लाइब्रेरीबाट गर्दैछौँ यो लाइब्रेरीको सुरुवात यहीँदेखि हुन्छ तपाईँले हेर्न सक्नुहुनेछ बच्चाहरू सबै बसेर पढिरहेका छन् रमाइरहेका छन् सो रमाइलोको साथसाथ कामको साथसाथै एजुकेसन पनि मोस्ट इम्पोर्टेन्ट तपाईँले एजुकेसन पनि लिनुपर्छ पढ्नु पनि पर्छ केही कुरा सिक्दा राम्रो हुन्छ सधैँ तपाईँले दिनदिनै केही न केही नयाँ नयाँ कुरा सिक्नुपर्ने हुन्छ जसले तपाईँलाई आफ्नो जीवन जिउनमा साह्रै नै मद्दत गर्छ सो हेर्न सक्नुहुन्छ यो हो लाइब्रेरी यो हो लाइब्रेरी लाइब्रेरीको सुरुवात यहीँबाट हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ कति मानिसहरू पढिरहेका छन् किताबहरू यहाँ फोरेन कन्ट्रीका मानिसहरू पनि टन्नै छन् तपाईँले विदेशीहरू पनि हेर्न सक्नुहुनेछ अब यहाँ यो सोरुम रहेछ यो कुन के को सोरुम हो अगा ब्याङ्क फ्लेक्स भन्ने कुन सोरुम हो यो पनि यो बच्चाको क्लोथहरूको अनि यहाँ सुसुक्रा भन्ने के रहेछ यो अब खै के पसलको नाम सुसुक्रा त्यस्तै हामीहरू अगाडि बढ्दै एक्सपोर्ट हेर्न सक्नुहुन्छ एक्सपोर्टको त्यहाँ सोरुम रहेको छ बाइक साइकल अनि हेलमेटहरूको सायद यो स्केटिङ बाइक साइकल अनि स्पोर्ट्सहरूको सोरुम कोरियनले चाहिँ गरेको हो यो माई लिटल टाइगर यो सप रहेको छ बच्चाहरूको खिलौनाको माई लिटल टाइगर यदि तपाईँलाई आफ्नो बच्चाको लागि खिलौना किन्नु परेको भए अवश्य पनि आउनुहोला भिजिट गर्नुहोला अनि हामी अगाडि बढ्दै अगाडि पनि सोरुमहरू हेर्ने नै छौँ यो यहाँ सेल लागेको रहेछ यहाँ 7,000-10,000 वनसम्म स्पाओ ओहो माई गड यो त सोरुम लास्टै राम्रो रहेछ नाम रहेछ क्याङ्गोल प्ले किजी यो क्याङ्गोल आई थिङ्क कङ्गारुको लागि यहाँ कङ्गारुको स्ट्याचु पनि रहेछ कङ्गारुको नामले बनाइएको क्याङ्गोल यो सोरुम यो पनि बच्चाको सो मलाई मनपर्ने साह्रै नै मनपर्ने मलाई सोरुम मैले भेटाएको छु यहाँ आर्ट बक्स भन्ने कम्पनी आर्ट बक्स पनि मैले भिडियो बनाएको छु आफ्नो च्यानलमा तपाईँले हेर्न सक्नुहुनेछ आर्ट बक्सको बारेमा आर्ट बक्समा तपाईँको सबैभन्दा राम्रो एक्सपेन्सिभ र ब्रान्डेड सामानहरू पाइन्छ त्यही पनि इलेक्ट्रोनिक सामानहरू तपाईँले इलेक्ट्रोनिक सामानहरू आर्ट बक्समा आएर हेर्न सक्नुहुनेछ सो हेरौँ मलाई साह्रै मनपर्ने आर्ट बक्स यो हेर्नुहोस् यो चाहिँ यो हो आर्ट बक्स यहाँ इलेक्ट्रोनिक सामानहरू ब्रान्डेड एक्सपेन्सिभ पाइँदैछ हजुरहरूले हेर्न सक्नुहुनेछ आर्ट बक्समा सबैभन्दा महँगो र एक्सपेन्सिभ सामानहरू तपाईँले पाउन सक्नुहुनेछ 250 तपाईँको चिप प्रोडक्टको लागि अनि युज एन्ड थ्रो टाइपको चाहिँ प्रोडक्टहरू तपाईँले किन्न सक्नुहुन्छ 250 अनि तपाईँको लाइफ टाइम युज हुन सक्ने प्रोडक्टहरू चाहिँ तपाईँले आर्ट बक्समा किन्न सक्नुहुन्छ आर्ट बक्स पनि कोरियाको एउटा बेस्ट सेलिङ सप हो इलेक्ट्रोनिक सामानहरू तपाईँले हेर्न सक्नुहुन्छ माउसहरू पनि कति राम्रो माउसहरू र यो प्राइस पनि हेर्न सक्नुहुन्छ यो माउसको प्राइस तपाईँले यो सिन्चेमको प्राइस हेर्न सक्नुहुन्छ सिन्चेमको माउस रहेको छ 23,900 यानि कि नेपालीमा 2,390 रुपियाँ
अनि यो माउसहरू तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् गेमिङ फोनहरू अनि गेमिङ माउसहरू यहाँ सबै तपाईँले पाउन सक्नुहुनेछ। अनि इयरफोन 8,900 नेपाली 8,900 इयरफोनहरू यहाँ ब्रान्डेड इयरफोन र राम्रो क्वालिटीको प्रोडक्ट पाइन्छ। तपाईँले यहाँबाट सामान किन्दा चाहिँ ढुक्क भएर किन्न सक्नुहुन्छ। मलाई साह्रै नै मनपर्ने यो आर्ट बक्स, तर मैले यो आर्ट बक्सबाट एक पनि सामान किनेको छैन अझैसम्म, खै किन तर मलाई आर्ट बक्स चाहिँ साह्रै नै मनपर्छ। यो प्रोडक्टहरू तपाईँको स्टेसनरी सामानहरू हेर्न सक्नुहुन्छ, स्टेसनरी सामान पनि छ यहाँ, रङ्गबिरङ्गी पेनहरू मार्करहरू अनि यो हेयर स्ट्रेटनिङ मसिनहरू, टाइप टाइपको हेयर स्ट्रेटनिङ मसिनहरू रहेको छ यहाँ, हेयर रोलिङ मसिन। दिस इज सेकेन्ड फ्लोर अफ लाइब्रेरी स्टारफिल्ड। सो फाइनली हामी रिच गरिसकेका छौँ यता तुवन लाइब्रेरीतिर। यो हो सेकेन्ड फ्लोर, हामी सायद पछाडिदेखि आएको हो तर यसरी हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो हो सुवन लाइब्रेरी, भाषाको लाइब्रेरी हो यो। तपाईँले यहाँ एकचोटि अवश्य भिजिट गर्नु। सेकेन्ड भिडियो अन माई च्यानल, दिस इज सुवन लाइब्रेरी। हजुरलाई पनि यस्तो सुन्दर दृश्य हेर्ने मन छ यो लाइब्रेरीको, सो अवश्य पनि तपाईँ भाषाको लाइब्रेरीमा आउन सक्नुहुन्छ। स्टारफिल्ड यसको नाम रहेको छ, स्टारफिल्ड तपाईँले आएर यो लाइब्रेरी हेर्न सक्नुहुनेछ। सो हामीले यो स्टारफिल्ड लाइब्रेरीको चाहिँ एउटा भिडियो क्याप्चर गरिरहेका छौँ। यदि हजुरहरूलाई पनि सो आज हामीले यता स्टारफिल्डको लाइब्रेरीमा भिडियो बनाउन क्याप्चर गर्न घुम्न आएको थियो यता, यदि हजुरहरूलाई पनि यो ठाउँमा आउने मन छ भने खेङ्गिदो भाषामा आउनु होला। अनि यो चाहिँ रेल स्टेसनको नजिकै रहेको छ। अनि यदि हजुरहरूलाई पनि हेर्ने मन छ भने अवश्य पनि यहाँ एकचोटि भिजिट गर्नुहोला। आजको दिन पनि रमाइलो गरियो, आजको दिन पनि सकिँदैछ। भोलि फेरि ड्युटी र पर्सि हामी जानेछौँ सियोलतिर। काम गर्ने जम्मै मानिसहरूको चाहिँ, जम्मै हामी नेपाली जनहरूको अनि विदेशीहरूको सबैको काम गाह्रो नै हुन्छ। हल्का काम लगभग पनि धेरै कम मात्रामा होला, सो गाह्रो काम गरेर पैसा आउँछ। सबैले सोच्छन् 2-3 लाख कसरी आउँछ, 2-3 लाख आउनुको लागि साह्रै नै मेहनत गर्नुपर्छ, पसिना पसिना हुनुपर्छ अनि दुर्घटना पनि धेरै हुन्छ। सो अलि आफूलाई चाहिँ बचत हुने गरी, आफूलाई सुरक्षा हुने गरी काम गर्नुपर्छ। गाह्रो त सबै ठाउँमा गाह्रै छ काम, मेरो पनि साह्रै गाह्रो छ, हामी जति पनि साथीहरू छौँ जम्मैको गाह्रै काम छ। सो कोरियामा यसरी गाह्रो काम गरेर अनि आउने भनेको 2-3 लाख हो। अनि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ होला, 4-4.5 लाख पनि कमाउँछन्। त्यसको लागि चाहिँ तपाईँले लगभग पनि 17-18 घन्टा लगातार काम गर्नुपर्ने हुन्छ कोरियामा आएर। फुटबलको सोरुम विल्सन, त्यो फुटबल भन्छु, यो बास्केटबलको सोरुम पो रहेछ, यो बास्केटबलको सोरुम, ग्लोभ्सहरू, बास्केटबलको सोरुम। तपाईँले यो हेर्न सक्नुहुन्छ कति शानदार सुन्दर बनाएको छ यो ठाउँ बास्केटबलको, कस्तो राम्रो डिजाइन गरेर यो सोरुम बनाएको रहेछ। फेमस ब्रान्ड क्रक्स स्लिपरहरू, सुजहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो कोरियाको फेमस ब्रान्ड हो क्रक्स।
सो तपाईँलाई फेमस ब्रान्डेड सुज लगाउनु छ भने स्लिपर लगाउनु छ भने अवश्य पनि क्रक्समा आउनु. अब हामी स्टारफिल्डको यो रमाइलो ठाउँहरू हेरेर हामी फर्किरहेका छौँ. सो अब लास्टमा मेरो मनपर्ने ठाउँ डाइसोमा हामी जाँदैछौँ. डाइसोमा एकचोटि भिजिट गरेपछि हामीहरू चाहिँ अब आफ्नो रुमतिर फर्किनेछौँ. सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यो हाम्रो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला र धेरैभन्दा धेरै माया दिनुहोला. सो अब हामी लास्टमा डाइसोमा भेटिने छौँ. डाइसो मेरो मनपर्ने ठाउँमध्ये एउटा हो. सो म जहाँ गए पनि डाइसो चाहिँ जान बिर्सिँदैन. सो यो डाइसोको अब हामी लास्ट यो डाइसोको सोरुममा चाहिँ गएर एकचोटि भिजिट गर्छौँ र हेर्छौँ सामान. सो तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ स्यामसङको प्रोडक्ट हो. मलाई साह्रै मनपर्ने स्यामसङको प्रोडक्ट S24 Ultra, आजभोलि न्यू लेटेस्ट निस्केको फोन हो. यसको प्राइस तपाईँले हेर्न सक्नुहुनेछ 256 GBको चाहिँ 1,50,401 यानि कि नेपालमा 1,55,400 अनि 512 GB जुन मैले लिएको हो प्रोडक्ट. यो प्रोडक्टको चाहिँ प्राइस तपाईँले हेर्न सक्नुहुन्छ 16,60,000 1,66,000 तपाईँको यो मैले किनेको प्रडक्ट छ. मैले 16,00,000 यानि कि 160,000 किनेको हो. यो कोरियाको रेट हो. सो हामी घुम्दा घुम्दा यो तल्लो फ्लोरमा आयो. तल्लो फ्लोरमा यहाँ इलेक्ट्रोनिक प्रडक्ट जुन मलाई साह्रै नै मेरो लाइफमा चाहिँ मलाई साह्रै नै मनपर्ने भनेको इलेक्ट्रोनिक प्रडक्ट हो. अनि सो त्यस बाहे हामी चाहिँ तल आइरहेका थियौँ र हामीहरूले यो इलेक्ट्रोनिक प्रडक्टहरू हेऱ्यौँ. अनि मलाई मनपर्ने साह्रै यो स्यामसङको प्रडक्टहरू स्यामसङको प्रडक्ट हजुरले हेर्न सक्नुहुनेछ. यहाँ चाहिँ यो नियो क्युलेट टिभी हो. अनि यो तपाईँको 85 इन्चको रहेको छ. 85 इन्चको यसको प्राइस यहाँ चाहिँ 434,930 रुपियाँ छ नेपाली. यानि कि यहाँको 43,49,001 रहेको छ. यो टिभी तपाईँको क्युलेट हो, नियोमा. साह्रै नै बेटर आफ्नो लाइफ गुड गर्नको लागि, आफ्नो जीवनलाई सरल पार्नको लागि अनि रमाइलो गर्नको लागि यो टिभी साह्रै नै राम्रो छ. यो सोरुमहरू, यो टिभी, ओ माई गॉड, व्हाट अ एक्सपीरियंस. अनि अब यो भिडियोलाई हामी यहाँ एन्डिङ गरिरहेका छौँ, एन्ड गरिरहेका छौँ. सो यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला. धेरैभन्दा धेरै माया गर्नुहोला भन्दै हामी यस भिडियोलाई एन्ड गर्न गइरहेका छौँ. सो टेक केयर, लभ यु अल, बाई बाई, जय श्री राम.